ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असोज 21 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 21 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 7 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला अथवा प्रतिपदा तिथि अपराह्न 3:29 त्यसपछि द्वितीया तिथि रहनेछ। चित्रा नक्षत्र राति 12:10 त्यसपछि स्वाति नक्षत्र रहनेछ। ऐन्द्र योग साँझ 6:15 त्यसपछि वैदृति योग रहनेछ। बवकरण दिउँसो 3:29 त्यसपछि बालवकरण राति 2:31 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा दिउँसो 12:46 त्यसपछि तुला राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल दक्षिण योग्नी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि दिउँसो 12:46 त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष, जन्म समय यी कुराहरू सही रूपमा राख्नुहोस्। कमेन्ट बक्समा तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे हुनेछ र सूर्यास्त साँझ 5:42 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज दुर्गा पक्ष आरम्भ, घटस्थापना, माता महश्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:20 देखि दिउँसो 2:48 दक्षिणी दिशामा हुनेछ। यमघण्ट बिहान 6 बजेदेखि बिहान 7:28 रहनेछ। गुलिकाल बिहान 8:56 देखि पूर्वाह्न 10:24 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:52 रहनेछ। लाभबार बेला पूर्वाह्न 11:52 देखि दिउँसो 1:20 रहनेछ। शुभबार बेला दिउँसो 4:16 देखि अपराह्न 5:45 रहनेछ। अमृतबार बेला अपराह्न 5:45 देखि बेलुका 7:16 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक छ। राजनीति र सामाजिक जीवन राम्रो बन्दै जान सक्ने समय हो। आज गर्दै गरेको कामको अरूबाट प्रशंसा हुन सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज तपाईँको जोस जाँगरले कार्यप्रतिको रुचि बढ्न सक्ने समय हो। आज अवसरहरूमा अग्रसर हुन सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ। असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रहनेछन् भने आज प्रतिस्पर्धाको क्षेत्रमा कुनै पनि क्षेत्रमा उत्रनु परे तापनि सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज स्रोत साधन जुट्नाले
कार्यमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने दिन हो भने आज कहीँ कतै कामको सही व्यवस्थापन नहुँदा अलमलमा परिन सकिन्छ। त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। राम्रो कामको प्रशंसा हुन सक्ने दिन रहेको छ भने आज सामाजिक सम्पर्कहरू बढ्न सक्ने समय रहेको छ। आज प्रगतिका लागि नयाँ बाटो खोल्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको बन्द व्यापार व्यवसायको क्षेत्रमा पनि सुधार आउन सक्ने समय रहेको छ भने विगतका प्रगतिलाई सम्झेर आफ्नो योजनामा परिवर्तन गर्न सक्ने समय पनि रहेको छ। आर्थिक आय इन्कम पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईको समग्र दिन राम्रो नै हो र आज दिउँसोको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्र अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन रहेको छ र तपाईको कार्यशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ सोचका साथ अगाडि बढ्न सक्ने सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईको सम्बन्धमा केही सुदृढपन आउन सक्ने एकअर्कामा नजिकपन बढ्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा रमाइलो भेटघाटको अवसर जुट्न सक्छ र अध्ययन पक्षमा सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर पनि देखिँदैन। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ भने वृद्धहरूले विशेष चिसो मौसमी समस्याहरूमा ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको मध्याह्नसम्मको समय सामान्य उपलब्धिमा मन बुझाउनु पर्ने हुन सक्छ। आज तपाईको मेहनतले दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूको लागि काम कार्यको पक्षमा थोरै मन अस्थिर दोधार पर्न सक्ने समय हो। त्यो कुरामा तपाईले सजग रहनुहोस्। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोस्। आज प्रतिस्पर्धीहरूले सामान्य हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा सजग भएर बढ्नुहोला। तर त्यस्तो भिगार गर्ने अवस्था पनि देखिँदैन। आज नसोचिकन अरूलाई धेरै विश्वास पनि नगर्नुहोला। आज प्रतिफल सामान्य रहे तापनि तपाईको दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज धेरै अरूको सुझावमा भर पर्दा कतिपय कार्य योजना अगाडि नबढ्न सक्छ। आज निराशा बढे पनि मेहनतले गर्दा पछिको दिनलाई फाइदा पुग्न सक्ने समय रहेको छ। निराशापनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईको रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्छन्। आफूले ध्यान दिन सके ती कार्यहरूलाई पुनः राम्रो गर्दै जान सक्ने समय रहेको छ। तपाईको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। जस प्राप्त हुँदै अगाडि बढ्न सक्ने दिन हो भने आज केही सकारात्मक सङ्गतहरू पनि बढ्न सक्छ। सही व्यक्तिको पहिचान गरेर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यवसायको नयाँ परियोजनामा लागि पर्न सक्ने समय हो। व्यावसायिक इन्कम तपाईको राम्रो बन्दै जान सक्ने समय रहेको छ। व्यावसायिक वातावरण सहज महसुस गर्दै जान सक्ने समय रहेको छ भने कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिन राम्रो हुँदै बढ्न सक्ने समय हो। किनभने दिउँसोको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा भएका समस्या बाधाहरू क्रमशः हटेर जान सक्ने, आफैमा आत्मविश्वास र शक्ति साहस बढ्न सक्ने समय रहेको छ भने र तपाईको व्यावसायिक क्षेत्रमा पनि आय इन्कम साँझको समय अझ राम्रो बन्दै जान सक्ने समय रहेको छ र पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा भावनात्मक रूपमा एकअर्कामा निकटपन बढ्न सक्ने समय हो। प्रेमीसित पनि नजिक भएर साथ सहयोगमा बढ्न सक्ने समय छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँ आफैमा जोस जागर बढ्दै जाँदाखेरि तपाईको पढाइ पक्ष पनि साँझको समयपछि राम्रो हुँदै जान सक्ने समय रहेको छ र स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोस् र पनि साँझको समयपछि स्वास्थ्य पक्ष पनि तपाईको सकारात्मक बन्दै जाने देखिन्छ। समग्रमा तपाईका लागि मध्यमबाट राम्रो दिन बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क
3 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आज काम कार्य धेरै भए पनि उचित सफलता प्राप्त गरेर उत्साहको कारण थकान बिर्सन सक्ने दिन रहेको छ। आज तपाईको काम कार्य सम्बन्धी नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज तपाईलाई काम गर्न भने अलि जोस जागर कमी हुन सक्ने दिन रहेको छ। आज मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय रहेको छ। शारीरिक थकान केही मेट्न सक्ने दिन पनि बन्नेछ भने आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। कर्मचारी वर्गहरूको लागि तपाईँ आफैमा केही लगनशीलतामा कमीपनको महसुस गर्न सक्ने र नतिजा पनि केही मध्यम बनिन सक्ने दिन रहेको छ। आज तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यहरू केही झन्झटिलो बाधायुक्त बन्नेछन् र तपाईको व्यक्तिगत कार्यहरू राम्रो हुन सक्ने समय रहेको छ। पुराना रोकिएका कामहरूलाई दोहोर्याएर काम गर्दा सफलता प्राप्त गर्न सक्ने समय पनि हो। आज नजिकका साथीभाइसँग केही असमझदारीपन बन्न सक्ने र काम बिग्रिन सक्ने डरले सताउन सक्छ। दिउँसो मध्याह्नसम्मको समय तपाईका लागि त्यति राम्रो छैन। सामाजिक क्षेत्रमा गरेको सहयोगबाट पनि मन खुसी रहन सक्ने समय रहेको छ। जागिरमा वा सेवा गर्ने व्यक्तिहरूले आफ्नो कार्यहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय पनि हो भने तपाईको महत्त्वकांक्षी योजनाहरूलाई नियन्त्रण गर्नुहोला र सीमित योजनाहरूमा लागि पर्नु तपाईका लागि राम्रो हुनेछ। किनभने सबै योजनाहरू पूरा नहुन सक्छन् र पूरा नभएका योजनाले मनलाई खिन्न गराउन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने छ भने आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउने कोसिस गर्दा लाभ प्राप्त हुँदै जान सक्ने समय हो। दिउँसोको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको मन स्थिर बन्दै जान सक्ने समय रहेको छ। कार्यक्षेत्रमा व्यवसायिक क्षेत्रमा नयाँ आइडियाका साथ अगाडि बढ्न सक्ने र प्रतिफल पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आय इन्कम राम्रो बन्दै जान सक्ने समय हो भने पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। साँझको समय परिवार बीच रहेर केही भलाकुसारी गर्न सक्ने समय हो भने प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा क्रिएटिभ भएर अगाडि बढ्न सक्ने समय बन्ने छ। साँझको समयपछि अध्ययन पक्ष पनि राम्रो बन्दै जान सक्ने समय रहेको छ। तपाईको स्वास्थ्यमा कुनै पनि तनावहरू खेपिराख्नु भएको थियो भने स्वास्थ्य पक्षमा पनि सकारात्मक बन्दै जान सक्ने समय हो। समग्रमा दिउँसोको समयपछि राम्रो हुँदै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाय नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज कार्यको प्रतिफल सकारात्मक हुँदा मन खुसी बन्न सक्ने समय हो। तपाईको मेहनतले तपाईको कार्य जिम्मेवारीहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट सरसल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज कृषि पशुधनको क्षेत्रबाट पनि फाइदा पुग्न सक्ने समय हो। राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। आज वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने आज समय अनुकूल बन्नेछ। सम्पत्ति सम्बन्धी कुनै पनि विवादहरूलाई टुङ्ग्याउन सक्ने दिन हो भने आज समयको महत्त्वलाई ख्याल गरेर बढ्नुहुन्छ भने तपाईको कार्यक्षेत्र व्यावसायिक क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज साथीभाइहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने समय हो। आफ्नो नीति र योजनाहरूलाई ख्याल गरेर अगाडि लागि परेर बढ्ने कोसिस गर्नुहोला। अरूको भर पर्दा काम बिग्रिन सक्छ, धेरै भर नपर्नुहोला। आज नयाँ कार्यहरूको प्रारम्भ गर्नका लागि शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आज विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने अवस्था पनि देखिन्छ भने व्यवसायिक वर्गहरूका लागि आर्थिक
सुधारको महसुस गर्न सक्ने समय हो। बढ्दो माग अनुसार वस्तुहरू खरिदी बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज आर्थिक कारोबारमा केही राम्रो हुन सक्ने समय रहेको छ र पनि आज दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा सही निर्णय लिएर बढ्न केही दोधारपन बढ्नेछ। त्यति राम्रो समय छैन। कार्यमा केही बाधा समस्याहरू आइपर्न सक्छन्। व्यावसायिक क्षेत्रमा सोचे अनुसार आय इन्कम नहुन सक्छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समय त्यति राम्रो छैन। साँझको समयमा कारोबार गर्दा थोरै बढी सजग रहनुपर्नेछ। कारोबारमा ध्यान दिएर बढ्नुहोला र तपाईको पारिवारिक सम्बन्ध का दृष्टिले एकअर्कामा केही असमझदारीपन मनमुटावको भावनाहरू सिर्जना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा शङ्का उपशङ्का रहन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ र विद्यार्थी वर्ग हुनुहुन्छ भने मन चञ्चल रहन सक्ने, पढाइमा योजना अनुसार बढ्न गाह्रो हुन सक्ने दिन हो भने स्वास्थ्य पक्षमा पनि केही समस्याहरू आइपर्न सक्छ। साँझको समयपछि स्वास्थ्य खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा बिहानको समय राम्रो भए पनि मध्याह्न पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ नराख्नुहोला। मध्याह्नसम्मको समय मध्यम नै देखिन्छ। आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने बोलीले कार्यालय विवादतिर धकेल्न सक्छ। थोरै बोलीमा संयमता अपनाउनु पर्नेछ दिउँसोको समयसम्म र धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा पनि तपाईले व्यवहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलताको नजिक पुग्न सक्ने समय हो। कामको परिणाम आज नै नमिले तापनि तपाईको भोलिको दिनहरूका लागि विशेष सहयोग पुग्न सक्ने समय छ। तर लगनशील मेहनती भएर बढ्नुहोला। अवसरहरू प्राप्त भए पनि आज केही आत्मविश्वास र अस्थिरपनले गर्दाखेरि पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि वाद विवादमा अगाडि नसर्नुहोला, यसले घाटामा पर्न सकिन्छ। आज समयमा जागरुक नबन्दा वा निर्णय लिन नसक्दा अवसरमा पछि पर्न सकिन्छ। आर्थिक खर्चहरूमा ध्यान दिनुपर्ने समय हो भने शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति ध्यान दिँदा तपाईलाई फाइदा पुग्नेछ। आज तपाईका सहयोगीहरू नै प्रतिस्पर्धामा आउन सक्ने समय हो। राम्रो संगत भने बिल्कुल मात्रामा पनि नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि कारोबार गर्नु अगाडि राम्रो सोच विचार गर्नुपर्ने देखिन्छ। आज व्यावसायिक लगाव भने बढ्न सक्ने समय रहेको छ। आय आम्दानी मध्यम रहे तापनि आज दिउँसोको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हुँदाखेरि तपाईको मनलाई कन्ट्रोल गरेर स्थिर भएर बढ्न सक्ने, तपाई आफैमा शक्ति साहस बढ्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा भएका तमाम समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने र तपाईका सहयोगी पनि साथ दिँदै जान सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई तपाईले अनुकूल बनाउँदै बढ्न सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा भएका कुनै पनि समस्याहरूमा सुधार गर्दै जान सक्ने, व्यवसायप्रति लगाव बढ्नेछ र आय इन्कम पनि सकारात्मक बन्दै जान सक्ने समय हो। कारोबार मिलाउनका लागि पनि साँझको समय सकारात्मक बन्नेछ भने तपाईका लागि दिउँसो मध्याह्न पछिको समय क्रमशः सबै क्षेत्रमा राम्रो हुँदै जान सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। विशेष तपाईका साना सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा निकटपन बढ्न सक्ने, साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। र तपाईको विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा पनि सुधार हुनेछ। स्वास्थ्य पक्षमा पनि केही समस्याहरू थिए भने सुधार हुँदै जान सक्ने समय हो। साँझको समयपछि अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज लगनशीलताले उपलब्धिको स्रोत पहिल्याउन सक्ने दिन बन्नेछ। धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय हो भने आज आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई सक्नु राम्रो हुनेछ। अवसरको खोजी गर्न सक्ने समय पनि हो। तात्कालिक फाइदा मध्यम रहनेछ भने दिउँसो मध्याह्नसम्मको समय तपाईँले केही मेहनत ज्यादा गर्नुपर्ने समय छ, तर नराम्रो दिन भने होइन। आज रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुपर्ने छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नु तपाईँका लागि फाइदा पुग्नेछ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय छ। तपाईँको विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हो। हतारमा निर्णय लिँदाखेरि काम दोहोऱ्याउनु पर्ने हुनसक्छ, त्यो कुरामा ध्यान दिनुहोला। हातमा आएको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था सृजना हुन सक्छ। ध्यान दिएर बढ्नुपर्ने समय छ भने सबै काम कार्यहरू पुरा नभए पनि आंशिक मात्रामा फाइदा पुग्न सक्ने समय हो। आज अरूको कमी कमजोरीहरू देखाउनुभन्दा आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्नुपर्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आजको दिन लगानीबाट फाइदा लिन सक्ने समय रहेको छ भने सहकर्मीबाट साथ सहयोगले हौसला प्रदान गर्न सक्ने समय छ। आर्थिक पक्ष पनि केही सुधार हुँदै जान सक्ने समय हो भने भोलिका लागि राम्रा परियोजनाहरू पनि बन्न सक्छन्। आय आम्दानी पक्ष तपाईँको राम्रो बन्दै जान सक्ने समय छ। कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि दिन राम्रो नै हो। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बोलीको प्रभाव बढ्नेछ र कार्यहरूलाई अझ राम्रो गर्दै जान सक्ने समय हो र व्यावसायिक क्षेत्रमा तपाईँको लेनदेन बढ्न सक्ने समय रहेको छ। सामान्य ध्यान दिनु राम्रो हुनेछ भने आय इन्कम भन्ने तपाईँको सकारात्मक नै देखिन्छ भने आज दिउँसोको समयपछि तपाईँको जति पनि नकारात्मक कुराहरू थिए ती क्रमशः हटेर जान सक्ने र खुसी प्राप्त गर्न सक्ने समय छ। तपाईँको पारिवारिक जीवनबाट विशेष कुल कुटुम्बको सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ भने तपाईँको विशेष प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। केही आवश्यकता पूरा गरिदिनु राम्रो हुनेछ र आज विद्यार्थी वर्गहरूका लागि रुचि बढ्न सक्ने समय हो। पढाइ पक्षमा सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपिन योगा व्यायाममा आफूले पनि ध्यान दिनुहोस्। स्वस्थ रहन सक्ने दिन रहेको छ। समग्रमा दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गरे तापनि समग्र दिन तपाईँका लागि फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको सपना र महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि एक राम्रो व्यक्तिको साथ सहयोग र मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो भने आज टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने समय छ। सरसापटमा गएको धनहरू फिर्ता हुन सक्ने दिन हो भने तपाईँले आँटे अनुसार सबै कार्यहरू पुरा नहुन सक्छन्, तर तपाईँ निराश नै हुनुपर्छ भन्ने चाहिँ होइन। आय आम्दानीमा केही कमीको महसुस गर्न सक्ने समय हो। पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि मन खुसी हुँदै भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन रहेको छ। रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुपर्ने दिन बन्ने छ भने आज निराशापन र आलसीपनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि सामान्य शारीरिक थकान रहन सक्ने समय हो भने नयाँ कामको केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय छ। व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति बन्दिन सक्छ र व्यावसायिक आय इन्कम भन्ने तपाईँको सकारात्मक नै बन्न सक्ने समय हो, तर व्यावसायिक यात्रा केही खर्चिलो पनि बन्न सक्छ। आज वस्तु खरिद बिक्री गर्नका लागि उपयुक्त दिन बन्दै जानेछ। आय इन्कममा तपाईँको सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। आज आर्थिक अनावश्यक खर्चहरूबाट भने तपाईँले बिहानको समयमा विशेष ध्यान दिएर बढ्नुहोला।
केही निर्णय गर्दाखेरि ख्याल गर्नुपर्नेछ। गलत निर्णयले आर्थिक खर्च गराउन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय त हो। र दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको दिन सकारात्मक बन्दै जानेछ। तपाईँको काम कार्यको क्षेत्रमा भएका समस्याहरू तनावहरू क्रमशः हटेर जान सक्ने समय बन्नेछ भने सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्दै जान सक्ने, मन खुसी रहन सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि लगानी बढे तापनि तपाईँको इन्कम बढ्न सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। र तपाईँले व्यावसायिक वातावरणलाई राम्रो बनाउने थोरै कोसिस भने आफूले पनि गर्नुहोला। साँझको समयपछि तपाईँको ऋण लेनदेनको कुराहरू मिलाउनका लागि अझ राम्रो बन्नेछ। र आज तपाईँको काम कार्यको क्षेत्रमा घर परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने, कार्यका लागि विशेष सरसल्लाह हुन सक्ने समय रहेको छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। एकअर्कामा छलफल हुन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि क्रमशः आलस्यपन घट्दै जाने हुँदाखेरि पढाइमा रुचि बढ्नेछ भने स्वास्थ्य पक्षमा भएका नकारात्मक असरहरू क्रमशः हटेर जान सक्ने दिन बन्नेछ। समग्रमा नराम्रो दिनपछि राम्रो हुँदै जान सक्ने, खुसी प्राप्त गर्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिउँसो मध्याह्नसम्मको समय सकारात्मक छ। दैनिकी काम कार्य राम्रो हुँदा मन खुसी हुन सक्ने दिन हो भने अरूलाई प्रभावित पारेर फाइदा उठाउन सक्ने समय छ। सामाजिक पदीय जिम्मेवारीहरू वहन गर्नुपर्ने बेला रहेको छ भने सांस्कृतिक कार्यहरूमा तपाईँ आफैमा रुचि बढ्न सक्ने समय हो। चिताए अनुसारका कार्यहरू केही पुरा हुन सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि गरेको काममा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्नेछन् भने आज सोचेको काममा तपाईँ अग्रसर हुन सक्ने दिन हो। तर आफूले पनि ध्यान दिनुपर्नेछ। तपाईँको प्रयासले थोरै समयमा कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। तपाईँ आफैको आय आम्दानी बढ्न सक्ने दिन हो भने आज शरीरमा केही आलस्यपनले गर्दाखेरि सामान्य रूपमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज तपाईँको आकस्मिक खर्चहरू बढ्न सक्छ। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ भने आज ईर्ष्या गर्ने भावनाले नकारात्मक परिस्थितिहरू सृजना गर्न सक्छ। थोरै ईर्ष्यालुपनहरूलाई आफूले कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज सबै चिजलाई व्यवस्था गरेर तपाईँको काममा व्यस्त रहने कोसिस पनि गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आय आर्जनमा तपाईँको वृद्धि हुँदै बढ्न सक्ने समय हो। धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ र बिहानको समय तपाईँका लागि फलदायी रहे तापनि दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन चञ्चल बन्न सक्ने, गलत निर्णयहरू हुन सक्ने, गलत सङ्गत बन्न सक्ने, काम कार्यको क्षेत्रमा आकस्मिक रूपमा समस्याहरू आइपर्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ भने कारोबारका कुरामा, व्यावसायिक लगानी गर्ने कुराहरूमा मध्याह्न पछिको समय, दिउँसोको पछिको समय तपाईँका लागि राम्रो छैन। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। शत्रुहरू एक्टिभ रहन सक्छन्, शत्रुहरूले असर पुर्याउन सक्छन्। ध्यान दिनुपर्ने समय छ। र तपाईँको पारिवारिक सम्बन्धमा साँझको समय कुराकानी नमिल्न सक्छ। एकअर्कामा असमझदारीपन बढ्न सक्ने, सानो कुरामा पनि प्रेमीबाट आलोचित हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। ती कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो भने तपाईँको स्वास्थ्य पक्षमा पनि नकारात्मक असर देखिन सक्ने समय रहेको हुँदाखेरि स्वास्थ्य खानपिन आहार विहारहरूमा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूको लागि पढाइप्रतिको रुचि घट्दै जान सक्ने समय हो। त्यति राम्रो छैन। मेहनत अनुसार प्रतिफल नकारात्मक बन्न सक्छ। विशेष यी कुराहरूमा ख्याल गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा राम्रो छ। मध्याह्न पछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि समग्र दिन राम्रो देखिन्छ। सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल
प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी दैनिकी काम कार्य गरेहरूका लागि योजनाहरूलाई साकार पार्न सक्ने दिन हो। कार्य सफलताले मन खुसी बनाउनेछ। आज अवसरलाई पहिल्याउन सके फाइदा लिन सक्ने समय हो भने काम कार्यको सिलसिलामा आज केही राम्रा व्यक्ति राम्रा मान्छेहरूको सङ्गत बढ्न सक्ने समय छ। तपाईँ आफैबाट पनि केही उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने समय हो। राजनीति क्षेत्र सकारात्मक बन्नेछ भने सामाजिक काम कार्यको क्षेत्रमा आज सफलताका साथ अगाडि बढ्न सक्ने समय छ। कृषि चौपाया दोपायाको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ भने कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन बन्नेछ। आज धन आर्जनका स्रोतहरू पत्ता लाग्नेछन् भने लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय रहेको छ। आज स्वार्थका लागि नजिकिनेहरूबाट भने थोरै सजगपन अपनाउनु पर्नेछ। आत्मबल बढ्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हो। गरेको लगानीबाट पनि तपाईँको दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। विश्वासयोग्य व्यक्तिहरूबाट भने सधैँ हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन्। त्यो कुरामा तपाईँले आफ्नो स्वभावमा परिवर्तन ल्याउने कोसिस गर्नुहोला। आज व्यवहारमा परिवर्तन ल्याउने कोसिस गर्दा राम्रो बन्नेछ। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको कार्यक्षेत्रमा समस्या सानातिना भए तापनि सुधार हुन सक्ने समय रहेको छ। आँटेका कामले सफलता दिलाउन सक्ने समय हो भने व्यावसायिक क्षेत्रमा तपाईँको लगानी गर्ने सोच बढ्न सक्छ र तपाईँको आय इन्कम पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन बन्नेछ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ परियोजनाका लागि परिवार बीच तपाईँले छलफल गरेर बढ्नु राम्रो हुनेछ। प्रेमीबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति अझ लगाव बढ्न सक्ने समय छ। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। समग्रमा मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको समग्र दिन सकारात्मक बन्नेछ। आफूले आफ्नो योजनामा लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। प्रतिफल राम्रो बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज मध्याह्नसम्मको समय तपाईँले अरूका लागि आफ्नो समय व्यतीत गर्नुपर्ने हुन सक्छ। तपाईँको विवेक र चतुर्याइँको प्रयोगले काम कार्यको क्षेत्रमा केही लाभदायक बन्न सक्ने समय पनि हो। आज कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमनले जसको भेटले मन खुसी रहन सक्ने समय रहेको छ। प्रयास गर्दा फाइदाका स्रोतहरू पहिचान गर्न सक्ने समय हो। दिउँसो मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम फलदायी नै देखिन्छ भने आज आकस्मिक रूपमा केही धन लाभ प्राप्त हुन सक्ने समय पनि रहेको छ। आजको दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। विभिन्न अवसरहरूमा अग्रसर हुन सक्ने दिन पनि हो भने केही दिगो सुरुवात गर्न सक्ने समय पनि रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही राम्रो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने सानो गल्तीको परिणाम केही नराम्रो बन्दिन सक्छ। त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुहोला। आज गरेको काममा सामान्य व्यक्तिले अब्जस पनि लगाउन सक्छन्। सजग रहनुपर्नेछ भने काम कार्यको वातावरणलाई तपाईँले राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज धर्म र सेवामूलक कामले मनलाई खुसी बनाउन सक्ने समय हो। गरिब दिन दुखी प्रति सेवा गर्ने भावना बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि उपलब्धि मध्यम रहे तापनि नयाँ परियोजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो। दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने अपुरा योजनाहरूलाई पूरा गर्नतिर तपाईँ लागि पर्न सक्ने समय रहेको छ। व्यावसायिक लगानी बढ्न सक्छ र गरेको लगानीबाट पनि तपाईँले प्रतिफल क्रमशः रूपमा प्राप्त गर्दै जान सक्ने समय हो भने आय इन्कम बढ्दै जान सक्ने समय देखिन्छ।
र तपाईको काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोग मिल्न सक्ने, परिवार बीच धेरै निकटपन बढ्न सक्ने समय रहेको छ। सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको प्रेम र वैवाहिक सम्बन्धमा भएका नकारात्मक असरहरू पनि हटेर जान सक्ने, विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ र साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। दिउँसोको समयपछि स्वास्थ्यमा केही क्रमशः सुधारको खुसी महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनमा आफूले पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला र त्यस्तो नकारात्मक असर नहुँदाखेरि तपाईको समग्र दिन केही राम्रो बन्दै जान सक्ने समय हो र दिउँसो मध्याह्नपछि अझ राम्रो बन्दै जाने देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रह। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिउँसो मध्याह्नसम्मको समय मध्यम नै देखिन्छ। तपाईको मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ र कार्यमा भने सामान्य बाधा आउन सक्ने समय हो। आज समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्, आफूले ध्यान दिनुपर्ने छ। आज माङ्गलिक कार्य सम्बन्धी कुनै परियोजनाहरूमा जस्तै किनमेलका गतिविधिहरूमा तपाईको दिन व्यस्त रहन सक्ने समय पनि रहेको छ भने आफ्नो काम कार्यहरू यदि ठप्प छ, बढेको छैन भने ती कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोला। मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो, तर विगतका केही नराम्रा कुराहरूले तपाईको मनलाई अस्थिर बनाउन सक्छ, नकारात्मक परिस्थिति सिर्जना गर्न सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने छ। मानसिक रूपमा शान्त भएर बढ्ने कोसिस गर्नुहोला। आज कुनै पनि समस्या काम कार्यको क्षेत्रमा होस्, सम्बन्धका कुरामा होस्, कुनै पनि कुरामा समस्या छ भने समस्यालाई तनावको विषय नबनाउनुहोला। समाधानका लागि सबैको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। विवादले कुनै पनि झन्झटिलो कार्यमा फस्न सकिन्छ, त्यसैले विवादित कार्यमा पस्ने नगर्नुहोला, टाढा रहने कोसिस गर्नुहोस्। आज काम कार्यको क्षेत्रमा तपाईले मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक यात्रा थोरै कष्टदायी बन्न सक्छ, अनावश्यक बन्न सक्छ, ध्यान दिनुपर्ने छ। आज लगानी गर्नका लागि विशेष तपाईको दिउँसो मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि लगानीका लागि राम्रो हुँदै जान सक्ने, गरेको लगानीबाट तपाईको आय इन्कम सुधार बन्दै जान सक्ने समय रहेको छ। आध्यात्मिक आस्था अझ बढेर जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका तपाईका तमाम समस्याहरूमा क्रमशः सुधार महसुस गर्दै जान सक्ने, मन हल्का हुँदै जान सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन बन्नेछ। तपाईको कार्य व्यवसायको क्षेत्रमा भएको तनावहरू सेयर गर्नुहोस्, परिवार बीच राख्नुहोस्। परिवारबाट सरसल्लाह सुझाव हुन सक्ने, परिवारसँग आज नजिकपन बढाउन सक्ने समय रहेको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि समस्याहरू थिए भने, मनमुटावहरू थिए भने ती मनमुटावहरू हटेर जान सक्ने र साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्दै जाने हुँदाखेरि तपाईको पढाइ पक्ष अझ राम्रो बन्दै जान सक्ने समय हो। रुचिका साथ बढ्दै जान सक्ने समय छ। आफूले ध्यान दिन भने नछोड्नुहोला र आज स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असरहरूमा क्रमशः सुधार हुँदै जान सक्ने, स्वास्थ्य फिल गर्न सक्ने समय रहेको छ भने समग्रमा सबै क्षेत्रमा दिउँसो मध्याह्न पछिको समय तपाईका लागि लाभदायी बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज दिउँसो मध्याह्नसम्मको समय राम्रो हो। केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय छ। दिनचर्या केही रमाइलोमा बित्न सक्ने समय छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्य सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय हो। समस्याहरू समाधान गर्न सक्षम हुन सक्ने दिन छ भने कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। गरेको कामको प्रतिफल सकारात्मक बन्नेछ। सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने तपाईबाट प्रशंसनीय कामले मान सम्मान बढ्न सक्ने समय छ। नयाँ सवारी साधन
प्राप्तिको योग बनिरहेको अवस्था पनि देखिन्छ भने अतिथिको रूपमा सेवा सत्कारमा केही सहभागी हुन सक्ने दिन पनि बन्नेछ। तपाईको शौखिन चाहनाले आवश्यक भौतिक वस्तु जुटाउनका लागि परिन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज साथीभाइहरूबाट सहयोग प्राप्त गर्न सक्ने समय हो भने विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच शैलीमा केही नयाँपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि लगानीमा मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईभित्र रहेको सङ्कालो प्रवृत्तिलाई केही कमी गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज समग्रमा तपाईका लागि दिन त राम्रो हो, तर मध्याह्नसम्मको समय राम्रो छ। मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दा तपाईको काम कार्यको क्षेत्रमा केही नकारात्मक आकस्मिक रूपमा समस्याहरू आइपर्न सक्छन्। ती समस्याहरूलाई समाधान गरेर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्छ र सहकर्मीहरू पनि टाढिन सक्छन्। कार्य वातावरण सोचेअनुसार नबन्न सक्छ। ती कुरामा ध्यान दिनुपर्ने छ भने विशेष तपाईको व्यावसायिक क्षेत्रमा लगानी गरेको लगानीबाट त्यति राम्रो इन्कम नहुन सक्छ। ऋण लेनदेनको कुरामा साँझको समय तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने छ। समस्यामा पर्न सकिन्छ। ती कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला र झट्ट आवेशमा आएर नयाँ लगानी नगर्नुहोला। अरूको धेरै विश्वास पनि नगर्नु नै जाति हुनेछ। यी कुराहरूमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने तपाईको विशेष पारिवारिक सम्बन्धका दृष्टिले साँझको समयपछि त्यति राम्रो छैन। एकअर्कामा मनमुटावको भावना स्थिति बन्दिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय छ। तपाईको व्यवहारले गर्दा तपाईको प्रेमी र वैवाहिक सम्बन्ध केही टाढिन सक्ने समय पनि रहेको छ। त्यो कुरामा पनि तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सही व्यवस्थापन नहुन सक्छ। रुचि घट्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज स्वास्थ्य पक्षमा पनि असर देखिन सक्छ। साँझको समयपछि त्यति राम्रो छैन। स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। राशिफल मिलेन नभन्नुहोला। राशिफल भन्ने कुरा पूर्ण रूपमा सबै कुरा मिल्छ भन्ने पनि होइन र तपाईको ग्रह दशा एकतिर हुन्छ। मैले भन्ने राशिफल तपाईको राशिको आधारमा हुन्छ। कतिपय कुरा नमिल्न सक्छ र पनि अघिल्लो दिन नै भोलिपल्टको राशिफल सुनेर तपाईले योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईको दिन राम्रो बनाउनका लागि राशिफलबाट मद्दत पुग्ने नै छ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।